नमस्कार। आज 279औं पृथ्वी जयन्तीको उपलक्ष्यमा राष्ट्र निर्माता आधुनिक नेपालका प्रथम राजा पृथ्वीनारायण शाहका बारेमा चर्चा गर्नेछौँ। आधुनिक नेपालका निर्माता पृथ्वीनारायण शाहको जन्म विक्रम सम्वत 1779 पौष 27 मा पिता नरभूपाल शाह र माता कौशल्यावतीको गर्भबाट भएको थियो। गोर्खा राज्यको राजकुमारको रूपमा जन्मिएका पृथ्वीनारायण शाह भोग विलासी नभई नैतिकवान, धर्मप्राण, आदर्श, परिश्रमी, लगनशील व्यक्तित्व थिए। पृथ्वीनारायण शाहको पहिलो विवाह विक्रम सम्वत 1774 मा मकवानपुरका राजा हेमकर्ण सेनकी छोरी इन्द्रकुमारीसँग भएको थियो। तर विभिन्न खटपटको कारणले छोरी विदाई गर्न मकवानपुरका राजा हेमकर्णले असमर्थता जनाएपछि दोस्रो विवाह बनारसका राजपूत अभिमान सिंहकी छोरी नरेन्द्र लक्ष्मीसँग भएको थियो। भक्तपुर राज्यको राजा रणजित मल्लका छोरा वीर नरसिंह मल्लसँग मितेरी लगाई करिब 3 वर्ष लामो समय भक्तपुरमा बिताएका तत्कालीन राजकुमार पृथ्वीनारायण शाहले भक्तपुर, कान्तिपुर र पाटनको आर्थिक, सामाजिक र राजनैतिक अवस्था बारेमा अध्ययन गर्ने मौका पाएका थिए। भक्तपुर, कान्तिपुर र पाटनका राजाहरू बीचको सम्बन्ध खासै राम्रो नभएको र उपत्यकाको उर्वर भूमिप्रति लालाहित भएका पृथ्वीनारायण शाहलाई भक्तपुर हुँदा नै उपत्यकामा राज गर्ने महत्वाकांक्षा जागृत भइसकेको बुझ्न सकिन्छ। विक्रम सम्वत 1779 मा नरभूपाल शाहको मृत्यु भएपछि पृथ्वीनारायण शाह गोर्खाका राजा हुन पुगे र उनले आफ्ना पिताको इच्छा स्वरूप सन् 1801 आश्विन 15 मा दोस्रो पटक नुवाकोटमाथि आक्रमण गरी विजय प्राप्त गरे। एकपछि अर्को गर्दै त्यस बेलाका ससाना राज्यहरूमाथि विजय प्राप्त गर्दै पृथ्वीनारायण शाह निरन्तर रूपमा अघि बढिरहे। मकवानपुरसँगको पुरानै खटपट र उपत्यकालाई चारैतिरबाट घेरा हाल्ने हेतुले विक्रम सम्वत 1819 मा मकवानपुरमाथि सहजै विजय प्राप्त गरे। कीर्तिपुरमाथि 2 पटक हारको सामना गर्नु परे तापनि दृढ प्रतिज्ञा भएका तत्कालीन राजा पृथ्वीनारायण शाहले तेस्रो पटक विक्रम सम्वत 1822 चैत्र 3 गते कीर्तिपुरमाथि विजय प्राप्त गरी छाडे। पृथ्वीनारायण शाहले उपत्यकालाई चारैतिरबाट घेरी आर्थिक नाकाबन्दी गरेकोले उपत्यकामा चरम आर्थिक सङ्कट छाएको थियो। यस्तो स्थितिमा पृथ्वीनारायण शाहले इन्द्रजात्राको मौका पारी 3 तर्फबाट आक्रमण गर्दै सामान्य लडाईँ गरी विक्रम सम्वत 1825 आश्विन 13 गते कान्तिपुरमाथि विजय प्राप्त गरी त्यहाँको सिंहासनमा विराजमान भए। कल्पनाको केन्द्रबिन्दु रहेको कान्तिपुर माथिको विजय पश्चात पनि पृथ्वीनारायण शाहको नेपाल एकीकरणको प्रयास भने बुझेको थिएन। त्यस पश्चात पनि विक्रम सम्वत 1826 मा भक्तपुर, विक्रम सम्वत 1829 मा चौदण्डी र विक्रम सम्वत 1831 श्रावण 5 मा विजयपुरमाथि विजय प्राप्त गरी विक्रम सम्वत 1831 माघ 1 गते नुवाकोटको देवीघाटमा राष्ट्र निर्माता पृथ्वीनारायण शाहको देहावसान भएको थियो। प्रेरणाका स्रोत मानिने पृथ्वीनारायण शाहको जीवनीबाट मार्गदर्शनका रूपमा लिन सकिने केही आदर्शहरूलाई बुदागत रूपमा व्याख्या गर्ने जमर्को गरेको छु। दूरदर्शिता। पृथ्वीनारायण शाह दूरदर्शी राजा थिए। गोर्खा जस्तो सानो राज्यमा जन्मिएका पृथ्वीनारायण शाहले 2200-2400 गरी 50 भन्दा बढी ससाना राज्यहरू एकीकरण गरी आधुनिक नेपालको परिकल्पना गर्नु आफैमा दूरदर्शिताको परिभाषा हो। धैर्यता। पृथ्वीनारायण शाह दूरदर्शी हुनुका साथसाथै उनमा धैर्यता पनि थियो। विक्रम सम्वत 1801 मा नुवाकोटमाथि विजय प्राप्त गरेपछि नजिकै रहेको कान्तिपुरमाथि तत्कालै आक्रमण नगरी 24 वर्षपछि अर्थात् विक्रम सम्वत 1825 मा आक्रमण गर्नुलाई पृथ्वीनारायण शाह कतिको धैर्यवान थिए त भन्ने कुरा बुझ्न सकिन्छ। दृढ प्रतिज्ञा। आधुनिक नेपालको निर्माण गर्नु पृथ्वीनारायण शाहको सबैभन्दा ठूलो दृढ प्रतिज्ञा थियो। पहिलो युद्धमा नुवाकोटसँगको हार,
कीर्तिपुरसँगको युद्धमा 2 पटकको हार पश्चात पनि एकीकरण अभियानबाट पछाडि नहट्नु नै उनको दृढ प्रतिज्ञा मान्न सकिन्छ। त्यसैगरी पृथ्वीनारायण शाहको कल्पनाको केन्द्रबिन्दु रहेको कान्तिपुर माथिको विजय पश्चात पनि एकीकरण अभियानलाई निरन्तरता दिनुबाट पनि उनको दृढ प्रतिज्ञा र संकल्प स्पष्ट रूपमा व्याख्या गर्न सकिन्छ। परराष्ट्र नीति दुई ढुङ्गा बीचको तरुल बनेको नेपाल भौगोलिक रूपमा चीन र भारत भन्दा एकदमै सानो भए तापनि पृथ्वीनारायण शाहको नेपाल एकीकरणको समयमा यी दुवै ठूला राष्ट्रबाट कुनै किसिमको आक्रमण नहुनु भनेको त्यस बेलाको परराष्ट्र नीति एकदमै सबल थियो भन्ने कुराको प्रमाण हो। आधुनिक नेपालका निर्माता पृथ्वीनारायण शाहप्रति सदैव सम्मान रहिरहनेछ।